खरसांग महकुमा अंतर्गत खैबारी में भूतपूर्व सैनिक द्वारा गठित कारगिल एनजीओ द्वारा कारगिल विजय दिवस पालन गरिएको छ। उक्त कार्यक्रम को अध्यक्षता कारगिल एनजीओ को सभापति सुवांग सुब्बाले गरेका थिए भने प्रमुख अतिथि को रूप में भूतपूर्व सुबेदार मेजर कृष्ण प्रधान उपस्थित रहेका थिए। जयराज थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण कारगिल एनजीओको उपाध्यक्ष हेमराज गुरुङले राखेका थिए। कार्यक्रमको थालनीमा केही दिन अघि शहीद भएका कप्तान ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण गरे भने भारतीय शहीदहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्दै धूपदीप प्रज्वलन साथै फूल अर्पण गरे। उक्त कार्यक्रममा कारगिल दिवस विषयमा प्रमुख अतिथि भूतपूर्व सुबेदार मेजर सागर प्रधान, कार्यकारी सचिव देवपाल लामा आदिले वक्तव्य राखेका थिए। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै अवकाश प्राप्त सुबेदार मेजर कृष्ण प्रधान र कारगिल एनजीओको कोषाध्यक्ष एवं भूतपूर्व सैनिक मणिकुमार छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। तपाईँको अरू जति पनि हामीले फुल राखेको छौँ यो फुलहरू कृपया आएर क्रमै चाहिँ चढाइदिने अनुरोध गर्छु। उहाँलाई श्रद्धाञ्जली हामी अर्पण गर्छौँ। र हामीले यहाँ खाता पढाउँदैछौँ प्रमुख अतिथिबाट अनि हाम्रा विशिष्ट अतिथिहरूकोबाट क्रमैले यहाँनिर खाताहरू चलाउने अनि गीतहरू चलाउने हामी कार्यक्रम गर्दैछौँ। र कार्यले कृपया नै आएर तपाईँहरू सबैले नै जसले खदा लिएर आउनुभएको छ उहाँले खदा पनि चढाइदिनुहोस् अनि यहाँ हामीले फुल राखिदिने फुल पनि चढाइदिने म तपाईँलाई म विनम्र निवेदन गर्दछु। त्यो पानसको गति नलिनुहोस् त्यो फुल नै गर्दाखेरि अतिथिहरू आजको लेफ्टिनेन्ट जीवन गुरुङ हुनुहुन्थ्यो र यो कारगिल बनाउनुको कारण खासमा चाहिँ 1999 कारगिल युद्ध विजय भयो, जित्यौँ। त्यो जितेको उपलक्ष्यमा चाहिँ आज हामीले यो कारगिल मुक्तको विजय दिवस चाहिँ मनाइरहेको छौँ र हाम्रो यसमा भक्त राख्नुभयो हाम्रा मालादीबाट आउनुभएका सुबेदार मेजर सरले र हाम्रो यहाँ घाइबारीबाट स्वयं मणिकुमार र हाम्रा साथसाथै हाम्रा सिलगढीबाट आउनुभएका सुबेदार साहले पनि राख्नुभयो र यो सबैले यो वक्तव्य राख्नुभयो र यो हामीले मनाउँदा आएको पर्व पनि हामीले मनायौँ र यो पनि नै हामीले मनायौँ। र किनभने किन मनाउनु पऱ्यो भन्दाखेरि आज पुरै हिन्दुस्तानमा हाम्रा कारगिल विजय दिवस मनाइरहेको छ किनभनेदेखि त्यति बेलाको समयमा धेरै हाम्रा गोर्खा हिन्दुस्तानका हिन्दूका जवानहरू शहीद भएका थिए उहाँहरूलाई हामीले आज सम्झेको दिन हो, उहाँहरूलाई श्रद्धाञ्जली दिएको छ। हाम्रा वीर बिरङ्गाहरू घयाबारीबाट उहाँहरू नै आउनुभएको थियो, उहाँले पनि श्रद्धाञ्जली अर्पित गर्नुभयो। साथसाथै मानवी पिन्दारे घयाबारीबाट सिलिङपाडबाट नै आउनुभएको थियो, उहाँले पनि श्रद्धाञ्जली अर्पित गर्नुभयो। साथसाथै हाम्रो भर्खरै अस्ति भर्खर 15 तारिक हाम्रो लेफ्टिनेन्ट ब्रिजेश थापा
तैपनि हामीले आज याद गर्यौँ सम्पूर्ण घायवेलीवासीहरू भएर जति उम्मेदवारहरू भएर उहाँहरू आज याद गर्यौँ। उहाँ पनि क्रिकेटमा लड्दा लड्दै उहाँ आतङ्कवादीको गोलीले सहित हुनुभयो। उहाँ यस्तो यस्तो वीरहरूलाई हामीले कहिले भन्न सक्ने छैनौँ र उहाँहरूलाई हामी सधैँ नै यसरी नै सम्झिने रहनेछौँ। यो विजय जुलुस विजय दिवस यसरी मनाइरहेको छौँ। कारगिल म एक्सिन्दर मेजर कृष्ण प्रधान, म फोर प्यारा रेजिमेन्टको हो। त्यस समय हाम्रो 99 जब लडाइँ कारगिल लडाइँ भयो, हामी आसाम मणिपुरबाट हामी प्यारा रेजिमेन्टको हामी फोर प्याराको त्यहाँबाट मुभ भएर हामी आएको थियौँ। त्यस समय हामीले लेह लद्दाख राज हुँदै हामी कारगिल ठिक कारगिललाई हामीले हल्ड गरेको थियौँ। कारगिलमा हाम्रो युनिट थियो, त्यति बेला बमबारी हुँदै थियो, तर त्यो दिनमा पनि बमबारी हुँदै थियो, त्यो रातमा हाम्रो युनिट त्यहाँबाट मुभ भएर गएको थियो। त्यो टाइगर हिल पोइन्टहरूतिर बाटलीतिर पनि हाम्रो पेट्रोलिङहरू राति नै हिँडिरहेको थियो। त्यस ताक हामीले के अनुभव गऱ्यौँ भनेदेखि, यो चारैतिर जति पनि छ टाइगर हिलको कारगिलको अलग वरिपरिको डाँडाहरूमा चाहिँ पाकिस्तानी सेनाहरू त्यहाँ बसिसकेको थियो। उनीहरूले चाहिँ विशेष मुख्य पहाडहरूमा नै उनीहरूले कब्जा गरिसकेको थियो। पहाडबाट उनीहरूलाई लडाइँ गर्न आसान हुन्थ्यो, त्यस कारणले उनीहरूले पहाडहरू चाहिँ त्यो 18,000 फिट थियो जो कारगिल चाहिँ, त्यसमा चाहिँ उनीहरूले कब्जा गर्नु आँटिसकेको थियो। तर हाम्रो बहादुर इन्डियन इन्फेन्ट्रीको बटालियनको त्यो पन्जाब रेजिमेन्ट थियो, धेरै थियो, त्यो गोर्खा रेजिमेन्ट थियो, हाम्रो प्यारा रेजिमेन्ट थियो, उनीहरूले चाहिँ यस्तो साहस देखाएर उनीहरूलाई त्योबाट चाहिँ उनीहरूलाई त्यहाँबाट चाहिँ रोक्यो। र यसमा चाहिँ एयरफोर्सको पनि धेरै भूमिका भयो, जसमा कि एयरफोर्सले MiG-29, 27 बमबारी गरेर त्यो इन्फेन्ट्रीलाई अगाडि बढाउनु थियो र उनीहरूले चाहिँ त्यो उनीहरूले स्थापित गरेको बङ्करहरू चाहिँ भस्म गरे। त्यसमा चाहिँ त्यो चाहिँ मेन लडाइँमा हामी त्यहाँ पुगेको थियौँ। हुनु त यो पहिलादेखि नै थियो, तर आधिकारिक रूपमा यो 3 महिनादेखि सुरु भएको लडाइँ नै हो। यसलाई 3 महिनादेखि लडाइँ भएको भनिन्छ। यसलाई विजय अपरेसनको नामले यसलाई दिएको थियो। यसको अन्त चाहिँ 26 जुलाई 1999 चाहिँ यसको अन्त भएर चाहिँ त्यसमा चाहिँ हामीले फतेह गरेको, जो कारगिल लडा फतेह गरेर त्यहाँ चाहिँ हाम्रो इन्डियाको झन्डा फहराएर हामीले यसलाई चाहिँ विजय दिवस उत्सव मनाएको।